ह्युमन आई पार्ट 2 डिफेक्ट्स अफ भिजन लेटर विल गो थ्रू डिफेक्ट्स अफ भिजन अल्सो है। पार्ट 1 में त हामीले के पढ्यौं भन्दाखेरि यो आईको डिटेलमा पढ्यौं है। त्यसमा अलिकति के छुटेछन् त्यो यो भिडियोमा कभर अप गरिदिन्छु। अब हामीले त्यसमा पढ्यौं कि पार्ट 1 मा यो इरिसको काम के हुन्छ, यो प्युपिललाई इन्क्रिज अथवा डिक्रिज गर्ने काम हुन्छ है। प्युपिलबाट के हुन्छ, लाइट इन्टर हुन्छ, इमेज बन्नको लागि लाइट इन्टर हुने हो प्युपिलबाट है। प्युपिलको साइजले डिटरमाइन गर्छ कि कति लाइट यहाँबाट भित्र छिरोस् भनेर है। कति लाइट भित्र छिरोस् भन्ने कुरा चाहिँ प्युपिलको साइजले डिटरमाइन गर्छ है। र यसको वरिपरि हुन्छ इरिस। अब यसको वरिपरि चाहिँ अब इरिस हुन्छ। यसले के गर्छ भन्दाखेरि यो प्युपिलको साइजलाई खुम्चाउने, यसरी प्युपिलको साइजलाई घट्ने बढाउने काम गर्छ इरिसले है। त यो किन नेसेसरी छ है, किन नेसेसरी छ भन्दाखेरि अब यसमा एउटा जनरल कुरा गर्दाखेरि हामीले जनरली के सोचिन्छ, जनरली अब्जेक्टको इमेज कसरी बन्छ, अब्जेक्टको इमेज कसरी बन्छ, यहाँबाट चाहिँ यसरी लाइट जान्छ अब्जेक्टबाट, यसरी रेटिनामा ट्याक्क स्ट्राइक गर्छ र त्यो पोइन्टको इमेज त्यहाँनिर बन्छ है। सपोज यो पोइन्टको अब्जेक्टको ट्याक्क लाइट गयो र यहाँ स्ट्राइक गर्दाखेरि यहाँ चाहिँ इमेज बन्यो है। त्यस्तै यसरी चाहिँ यो पोइन्टको जान्छ, यता इमेज बन्छ, यो पोइन्टको यता। यस्तै गरेर हामीले चाहिँ एक किसिमको धारणा हुन सक्छ है। यसरी लाइट गयो, यो यहाँबाट भित्र छिरेर चाहिँ ठ्याक्क रेटिनामा स्ट्राइक गरेर इमेज बन्यो भनेर है। त एउटा कुरा के हुन्छ भन्दाखेरि लाइट चाहिँ स्ट्रेट गयो र स्ट्रेट यहाँ इमेज बन्यो भन्ने कुरा हुन्छ है। यो पोइन्टको सिधै स्ट्रेट लाइट गयो र स्ट्रेट चाहिँ इमेज बन्यो र अर्को पोइन्टको फेरि सिधा स्ट्रेट जान्छ र सिधा त्यो पोइन्टको इमेज बन्छ, फेरि अर्को पोइन्टको सिधा स्ट्रेट जान्छ र सिधा त्यहाँनिर इमेज बन्छ भनेर हाम्रो दिमागमा त्यो एउटा नर्मल मान्छेले सोच्न सक्छ त्यति है। तर यसमा अझै एडिसन के गर्नुपर्छ भन्दाखेरि एउटा पोइन्टबाट एउटा रे मात्रै त्यहाँ जाँदैन है। एउटा पोइन्टबाट एउटा मात्रै रे जाँदैन है। सपोज यो एउटा पोइन्ट हो, सपोज यो एउटा पोइन्ट हो अब्जेक्टको भने यो अब्जेक्टबाट त्यहाँ जान्छ रे, एउटा मात्रै रे जाँदैन, मिलियन्स अफ रे जान्छ। यसरी हरेक एंगलमा जान्छ यसरी, ठीक छ, हरेक एंगलमा जान्छ। एउटै पोइन्टको कुरा गरिरहेको छु, अरू पोइन्ट पनि छन् त्यहाँ है, सराउन्डिङमा अरू पोइन्ट पनि छन्, तर फिलहाल म यो एउटा पोइन्टको कुरा गरिरहेको छु। यसरी जान्छन् र यो सबै यसरी गएपछि यो जुन प्युपिल छ प्युपिलबाट इन्टर गरेर यो लेन्सबाट बेन्ड भएर चाहिँ फेरि एउटै पोइन्टमा ओभरल्याप हुन्छन्। यो एउटै पोइन्टमा गएर इन्टरसेक्ट गर्छन्, त्यो रेटिनाको रेटिनामा गएर इन्टरसेक्ट गर्छन् है। सबै रेहरू त्यो गएर रेटिनामा इन्टरसेक्ट गर्छन् है र यो पोइन्टको इमेज बन्छ यहाँ रेटिनामा। अब यो पोइन्टबाट जति धेरै रे अफ लाइट गयो यहाँ है, जति धेरै रे अफ लाइट गयो त्यति धेरै रे अफ लाइट यहाँ इन्टरसेक्ट गर्छन्। भन्नुको मतलब यहाँ ओभरल्याप गर्छन् है। जहाँ यहाँ इमेज बने है जुन त्यो पोइन्टको, यो पोइन्ट अब्जेक्टको यहाँ पोइन्ट इमेज बने है, त्यो पोइन्ट इमेज त्यति नै ब्राइट हुन्छ, त्यति नै चहकिलो हुन्छ जति धेरै यहाँ रे अफ लाइट हुन्छ है, जति धेरै त्यहाँ रे अफ लाइट हुन्छ। अब खाली म यहाँ एउटा पोइन्टको कुरा गरेको छु, अरू पोइन्टको पनि सेम टु सेम त्यही हो, मिलियन्स अफ रे जान्छ यसरी है। यो पोइन्टबाट पनि के हुन्छ, मिलियन्स अफ रे जान्छ र त्यो सबै के हुन्छ यहाँनिर कोइन्साइड हुन्छ एउटा पोइन्टमा, यसरी मिलियन्स अफ रे यहाँ। त यो पोइन्टको पनि इमेज बन्छ यहाँ है।
त यसको पनि के हुन्छ त यो इमेजको ब्राइटनेस अथवा क्लियरिटी के हुन्छ केमा डिपेन्ड गर्छ भन्दाखेरि नम्बर अफ रे अफ लाइट है। र यो नम्बर अफ रे अफ लाइट कसरी धेरै गराउन सकिन्छ भन्दाखेरि यो जुन यहाँ आईमा इन्टर गर्ने जुन छ है, जहाँबाट चाहिँ यो विन्डो, यसलाई प्युपिललाई विन्डो भन्छ है, लाइट इन्टर गर्ने विन्डो जति ठुलो भयो त्यति धेरै लाइट इन्टर हुन्छ। प्युपिलको साइज जति ठुलो भयो त्यति धेरै लाइट इन्टर हुन्छ र त्यति चहकिलो इमेज बन्छ है। त्यही भएर हामी अँध्यारो रुममा बस्दाखेरि इनफ लाइट हुँदैन है, इनफ लाइट हुँदैन। एउटै पोइन्टबाट के हुन्छ भन्दाखेरि इन्टेन्सिटी कम हुन्छ। अँध्यारो रुममा बस्दाखेरि के हुन्छ, अलि इन्टेन्सिटी भन्नाले एकदमै उज्यालो रुम छैन, हल्का हल्का उज्यालो छ, देखिने जस्तो उज्यालो छ है, एकदमै कालो अँध्यारो चाहिँ छैन। भनेदेखि त्यहाँ इनफ लाइट भएन भने, इन्टेन्सिटी भएन भने के हुन्छ भन्दाखेरि यो चाहिँ हाम्रो प्युपिलको साइज के हुन्छ, ठुलो हुन्छ। यो विन्डो ठुलो भएपछि, प्युपिलको साइज ठुलो भएपछि के हुन्छ, धेरै रे है, यो आफैमा पनि के हुन्छ, ठुलो भएपछि त धेरै लाइट यसै आफैमा पनि धेरै लाइट जाने भयो है, ठुलो विन्डो भएपछि। र त्यसले गर्दाखेरि के हुन्छ, यहाँ इमेज बन्नलाई अलि क्लियर गराउन उस हुन्छ कि हेल्प हुन्छ, अलि क्लियर इमेज बनाउनको लागि त्यो हेल्प हुन्छ क्या त्यहाँ है। अब उज्यालोमा हिँड्दाखेरि जस्तै अब बाहिर आफ्टरनुनमा हिँड्दाखेरि के हुन्छ, बाहिर हिँड्दाखेरि सराउन्डिङमा आफ्टरनुनमा हिँड्दाखेरि त्यहाँ एकदमै हाई लाइट हुन्छ, धेरै लाइट हुन्छ है। सनको के हुन्छ, धेरै लाइट हुन्छ 12 बजे नुनमा अथवा 1 बजे नुनमा, 2 बजे है। आफ्टरनुनमा के हुन्छ, एकदमै बाहिर के हुन्छ, आउटडोरमा एकदमै धेरै लाइट हुन्छ है। अब त्यो धेरै लाइट भयो भने पनि यहाँ इमेजमा के गर्छ त, यहाँ धेरै लाइटले पनि प्रब्लम गर्छ। एउटा कुरा यहाँ याद राख्ने, धेरै लाइट भयो भने पनि प्रब्लम हुन्छ, थोरै लाइट भयो भने पनि प्रब्लम हुन्छ है। जस्तै एउटा लिफ छ है, लिफ भनेको पात, रुखको पात है। त्यो रुखको पात कस्तो हुनुपर्ने, हरियो हुनुपर्ने, हरियो कलरको हो है। तर सनलाइटले गर्दाखेरि यसमा धेरै लाइट पर्दाखेरि के देख्यो भन्दाखेरि टल्क्यो, यो रुखको पात टल्केको देखेछ कि देखेन है, ख्याल गर्ने। धेरै सनलाइट पर्यो भने के हुन्छ, लाइट बढी भयो भने पनि त्यो के हुन्छ, हरियो नदेखेर टल्किन्छ त्यो। अब सनबाट त धेरै अब येल्लो कलरको हामी धेरै एक्सपेक्ट गरिन्छ है, व्हाइट भन्दा भने सन भन्ने बित्तिकै येल्लो, अलिकति येल्लोतिर जान्छ है। त्यसले गर्दाखेरि अब यहाँ चाहिँ अब धेरै लाइट पर्दाखेरि पनि त्यो यसको कलरमा चाहिँ उ गयो के है, त त्यो कुरा हो। त आउटडोरमा के गर्छ त हाम्रो प्युपिलले श्रिङ्क गर्छ है, इरिस श्रिङ्क हुन्छ र प्युपिलको साइज घट्छ। प्युपिलको साइज घटेपछि के हुन्छ, अब थोरै विन्डो भयो भने के हुन्छ, थोरै लाइट पर्छ, थोरै लाइटले यहाँ ठिक्कको लाइट पर्नु पर्यो के, न धेरै हुनु पर्यो न थोरै हुनु पर्यो, ठिक्कैको लाइट पर्नु पर्यो। र ताकि के हुनु पर्यो, रेटिनामा क्लियर इमेज ठिक्कको होस्, न एकदमै ब्राइट न एकदमै डिम। ल अब आईको यो सेतो भाग पनि हुन्छ, आईको जुन त्यो सेतो भागलाई भन्छ स्क्लेरा भन्छ कि स्क्लेरोटिक लेखेको छ यहाँ, स्क्लेरोटिक है। जुन आईको सेतो भाग हुन्छ बाहिरको, र यहाँ हुन्छ कालो भाग है, कालो भाग हुन्छ र सेतो भाग हुन्छ। र सेतो र कालोको के हो भयो त त्यसको भन्दाखेरि, त्यो सेतो देखिन्छ, त्यो सेतो भागले के गर्छ, जस लाइट जुन जति लाइट पर्छ त्यो सबै लाइट व्हाइट लाइट परेको व्हाइट लाइट नै रिफ्लेक्ट गरिदिन्छ
है, एउटा पनि एब्जर्ब नगरेर सबै कलर सबै वेभलेन्थको लाइट रिफ्लेक्ट गरिदिन्छ, त्यही भएर त्यो व्हाइट देखिन्छ, स्क्लेरोटिक है। र ब्ल्याक जुन ब्ल्याक पार्ट हुन्छ त्यो ब्ल्याकमा के हुन्छ, कुनै पनि कलरको लाइट वेभलेन्थको लाइट यहाँबाट रिफ्लेक्ट हुँदैन, सबै के हुन्छ भित्रै जान्छ, सबै यसले एब्जर्ब गर्छ, ठीक छ, सबै यसले एब्जर्ब गर्छ कालो भागले है। र कसै कसैको यो कालो भाग नभएर कालो नदेखेर के हुन्छ ब्लू हुन्छ कसैको है, आँखा ब्लू हुन्छ, कसैको के हुन्छ बिरालोको देखेछ आँखा कस्तो हुन्छ ब्लू हुन्छ, त्यसको आँखा ब्लू हुन्छ, यो भाग त्यसको ब्लू हुन्छ, यो हुन्छ कालो, यो ब्ल्याक हुन्छ, यो भनेको के हो प्युपिल हो, त्यसको प्युपिल ब्ल्याक हुन्छ। र यो इरिस जुन यो यस्तो खाले हुन्छ त्यो चाहिँ अर्कै कलरको हुन्छ, र यो भाग चाहिँ व्हाइट हुन्छ, ठीक छ। यो भाग हो डिफर गर्ने है, यो भाग कसैको हुन्छ खैरो, कसैको हुन्छ अब ब्ल्याक एकदमै, र यो भनेको सबैको ब्ल्याक हुन्छ, यो यसबाट कम्प्लिट लाइट भित्रै छिर्ने हो, त्यो लेन्स वाला भाग हो, प्युपिल वाला भाग हो, ठीक छ। त्यही यसबाट जस्तो कलरको वेभलेन्थको लाइट रिफ्लेक्ट हुन्छ त्यही कलरको देखिन्छ त्यो है, यसमा जस्तो कलरको लाइट रिफ्लेक्ट हुन्छ त्यसबाट है, एउटा पर्टिकुलर वेभलेन्थको लाइट रिफ्लेक्ट हुन्छ है। अब दुईटा कलरको मिसेर रिफ्लेक्ट भयो भने त्यसले अर्कै कलर बनाउँछ फेरि है, दुईटा कलर जस्तै रेड र ग्रीन मिसाइदियो भने त्यो अर्कै कलर बन्न जान्छ फेरि, त्यो अनुसार हुन्छ। र यो सेतो भागले के गर्छ सबै कलरको लाइटलाई रिफ्लेक्ट गरिदिन्छ, जस्ताको त्यस्तै ब्ल्याकले के गर्छ सबैलाई एब्जर्ब गर्छ, त्यहाँबाट कुनै पनि रिफ्लेक्ट हुँदैन, त्यही भएर त्यो ब्ल्याक देखिन्छ एब्सोल्युट। र जस्तो कि पार्ट 1 मा हामीले डिस्कस गर्यौं, आई को लेन्स जुन हुन्छ त्यसको के हुन्छ भेरिएबल फोकल लेन्थ, त्यसले आफ्नो फोकल लेन्थ आफै एडजस्ट गर्न सक्छ, र जति टाढाको अब्जेक्ट पनि है डिस्टेन्स जतिसुकै डिस्टेन्सको अब्जेक्ट पनि त्यसले के गर्न सक्छ त, त्यसले रेटिनामै ठ्याक्कै रेटिनामै इमेज फोकस गर्न सक्छ, लेन्सले त्यसरी त्यो फोकस मिलाउन सक्छ के। र यसको एउटा लिमिट हुन्छ है, सबसे टाढा कति हो त यसको सबसे फार पोइन्ट है, फार पोइन्ट र नियर पोइन्ट भन्ने हुन्छ। फार पोइन्ट भनेको अब यसको लिमिट सबसे टाढाको अब्जेक्ट है, कति टाढासम्मको अब्जेक्ट यो आँखाको लेन्सले फोकस गर्न सक्छ है। द फार्थेस्ट पोइन्ट that the human eye can see is called far point। र human eye can see भन्दा पनि हेल्दी आई भन्नु पर्यो के, अब एउटा हेल्दी पर्सनको जसको चाहिँ आँखामा कुनै पनि डिफेक्ट छैन है, त्यसलाई भन्छ फार पोइन्ट, सबसे टाढा पोइन्ट, र त्यो के हुन्छ इन्फिनिटी हुन्छ, फार पोइन्ट भनेको इन्फिनिटी हुन्छ। र नियर पोइन्ट अब आँखाले अब फारदेखि अब नजिक गर्दै ल्याउने हो, कहाँसम्मको फोकस गर्न सक्छ भनेर। र 25 सेन्टिमिटर, 25 आँखाभन्दा 25 सेन्टिमिटर भन्दा अगाडिको अब्जेक्टलाई आँखाको लेन्सले फोकसै गर्न सक्दैन है। 25 सेन्टिमिटर भन्दा अगाडिको अब्जेक्ट राख्यो भने आँखाको लेन्सले फोकस गर्न सक्दैन है। भनेपछि सबसे नियरेस्ट पोइन्ट दैट द आई क्यान फोकस इज 25 सेन्टिमिटर, जसलाई हामीले भन्छौं नियर पोइन्ट। र जब यो आँखाले यो लेन्सले चाहिँ कुनै अब्जेक्टलाई फोकस गर्न सकेन भने त्यहाँ के हुन्छ इमेज चाहिँ क्लियर हुँदैन है। यहाँ फोकस गर्नु भनेको क्लियर इमेज बन्नु हो है,
क्लियर डिस्टिङ्क्ट छर्लङ्ग छरपष्ट भन्छ है, एकदमै क्लियर इमेज बन्नु हो, धुद्रो नदेख्नु हो है, त्यस्तोलाई हो। र आँखाको लेन्सले कि त यदि डिफेक्ट आयो भने है, आँखाको लेन्समा यदि डिफेक्ट आयो भने कि त त्यसले टाढाको वस्तुलाई देख्न सक्दैन है, फार पोइन्ट है, कि त टाढाकोलाई देख्न सक्दैन कि त नजिककोलाई देख्न सक्दैन है। र टाढाकोलाई देख्न नसक्ने, टाढाको अब्जेक्टलाई फोकस गर्न नसक्ने कन्डिसनलाई भन्छ हाइपरमेट्रोपिया है। टाढाको वस्तुलाई है आँखाको लेन्सले फोकस गर्न नसक्ने अवस्थालाई है, आँखाको रेटिनामा फोकस गर्न नसक्ने अवस्थालाई भन्छ हाइपरमेट्रोपिया। हाइपरमेट्रोपिया भन्छ है। र नजिकको वस्तुलाई है, नजिक भनेको फेरि त्यो भनेको 25 सेन्टिमिटरको हेराफेरीमा हुनु पर्यो है। नजिक भन्नाले 25 सेन्टिमिटर भन्दा यतापट्टि त नर्मल आँखाले पनि फोकस गर्न सक्दैन है। 25 सेन्टिमिटर भन्दा पनि नजिक भयो भने अब्जेक्ट चाहिँ आँखा भन्दा 25 सेन्टिमिटरकै दूरीमा हुनु पर्यो है। र यो 25 सेन्टिमिटरमा पनि यदि आँखाको लेन्सले फोकस गर्न सकेन भने त्यस्तो अवस्थालाई भन्छ मायोपिया। मायोपिया भन्छ त्यस्तो अवस्थालाई। मायोपिया भनेको हुन्छ हाम्रो लङ साइटेडनेस, टाढाको देख्ने। उल्टे भनिदिए क्या यार। र अर्को कुरा पार्ट 1 मा हामीले के पढ्यौं भन्दाखेरि यो सिलेरी मसलले इज रेस्पोन्सिबल फर यो आँखाको फोकल लेन्थ चेन्ज गर्नलाई है। आँखाको फोकल लेन्थ चेन्ज गर्नलाई कुन रेस्पोन्सिबल हुन्छ त? सिलेरी मसल है। त्यसले गर्दाखेरि आँखाको लेन्सले भेरियस डिस्टेन्सको अब्जेक्टलाई फोकस गर्थ्यो यहाँ रेटिनामा है। रेटिनामा इमेज बनाउँथ्यो, क्लियर इमेज बनाउँथ्यो। र यो सिलेरी मसलले आफ्नो काम गरेन भने है, सिलेरी मसलले आफ्नो काम गर्न छोड्यो भने के हुन्छ? आफ्नो काम गर्न फिट्टिक्कै छोड्ने त त्यस्तो हुँदैन है। तर के हुन्छ भन्दाखेरि कहिलेकाहीँ डिफेक्ट आउन सक्छ सिलेरी मसलले है। रिल्याक्स भयो भने अब जस्तै रिल्याक्स पोजिसनमा छ भने है, यो रिल्याक्स पोजिसन हुँदाखेरि यो लेन्सले इन्फिनिटीमा भएको अब्जेक्टलाई, डिस्टेन्ट अब्जेक्टलाई फोकस गरिरहेको थियो कहाँ? रेटिनामा, ठिक छ। र कन्ट्र्याक्ट भएको बेलामा चाहिँ नजिक भएको है, नजिक भएको। अब त्यही अनुसारको कन्ट्र्याक्ट हुँदै आउँछ है। अब कन्ट्र्याक्ट हुँदै आउँछ र एकदमै बढी कन्ट्र्याक्ट भनेको सबसे नजिकको है, सबसे नजिककोमा भएको बडीलाई फोकस गर्नलाई सबसे बढी कन्ट्र्याक्ट हुने हो है। र यसमा डिफेक्ट आयो भने अब यो कन्ट्र्याक्ट गर्न सकेन, सपोज यो जुन चाहिँ 25 सेन्टिमिटर भनेको नियर पोइन्ट थियो, त्यो नियर पोइन्टसम्मलाई यसले सिलेरी मसलले चाहिँ कन्ट्र्याक्ट गर्न सकेन भने त्यहाँ अब बल्ल डिफेक्ट आयो। अब यहाँ नजिककोलाई के गर्न सकिरहेन? इमेज बनाउन सकिरहेन आँखाले कन्ट्र्याक्ट गरेर। अथवा कि त यो रिल्याक्स भएर एकदमै इन्फिनिटीतिरको अब्जेक्टलाई चाहिँ फोकस गर्न सकेन है। र यस्तो प्रब्लम कतिखेर आउँछ भन्दाखेरि जब हामी 24 घण्टा नजिक मात्रै हेर्छौँ है। नजिक मात्रै हेर्नुको मिनिङ के हो? आँखा कन्ट्र्याक्ट भएर बसिराख्नु हो, आँखा कन्ट्र्याक्ट भएर बसिराख्नु हो है। र यो सिलेरी मसलले लगभग यो फोकल लेन्थ चेन्ज गरेन भने है, नजिक टिभी हेर्दाखेरि त्यो प्राय हुन्छ है। टिभी एकदमै नजिक राखेर
अनि प्राय ल्यापटप चलाउँदा हुन्छ है। ल्यापटप चलाउँदाखेरि के हुन्छ भन्दाखेरि ल्यापटप त हामी एकदमै नजिक राख्छौँ है, आफ्नो यो ल्यापमै राख्छौँ है, साप्रामै राख्छौँ र ल्यापटपको मोनिटर के हुन्छ एकदमै नजिक हुन्छ आँखासित है, एकदमै नजिक भन्दा पनि त्यही 25-30 सेन्टिमिटरको हेराफेरीमा हुन्छ है, 30-35 सेन्टिमिटर भनेको त्यो नियरै हो। र अब त्यो 14 मिनट 15 मिनट 20 मिनट आधा घन्टासम्म त्यो नजिक हेरै मात्रै गऱ्यो भने अब त्यति टाइममा त नहोला है, 2 घन्टा 3 घन्टासम्म ननस्टप त्यस्तै आँखाको फोकल लेन्थ चेन्ज नगरिकनै है हेरै गऱ्यो भने त्यो अब त्यस्तै बसी गर्न थाल्छ, त्यो सिलेरी मसल त्यस्तै अब यो चेन्ज गर्न नसक्ने हुन्छ के है। त्यसले गर्दाखेरि त्यो सर्ट साइटेड हुन्छ, नजिकको मात्रै देख्ने। अब जिन्दगीभर नजिक हेर्छौँ त टाढा हेर्नै सक्दैनस् है, त्यो रिल्याक्स गर्नै सक्दैन क्या सिलेरी मसलले, किनभने अब त्यो कन्ट्र्याक्ट भएर बसेको अब दिनभरि त्यही अब त्यसरी नै अब यो फोकल लेन्थै चेन्ज गरेन भने त अब त्यो प्रब्लम भयो सिलेरी मसलको है, यस्तो प्रब्लम आउन सक्छ है। त्यही भएर हरेक 15 मिनटमा हरेक 10 मिनट पछि फोकल लेन्थ चेन्ज गर्नुपर्छ है। 5-5 मिनटमा जस्तै नजिक हेरिरहेछ भने फेरि टाढा हेर्नुपर्छ, फेरि नजिक टाढा हेरिरहेछ भने फेरि नजिक पनि हेर्नुपर्छ, टाढा नजिक गरेर यो के हुन्छ सिलेरी मसल एक्टिभ हुन्छ के है। टाढा नजिक हेरिराख्नुपर्छ, आईको फोकल लेन्थ चेन्ज गरिराख्नुपर्छ, त्यो टाढा हेर्ने फेरि एकछिन नजिक हेर्ने फेरि टाढा हेर्ने फेरि नजिक हेर्ने। टाढा भनेको एकदमै टाढै हेर्नुपर्छ भन्ने छैन, जस्ट फोकस के गर्न पर्यो, फोकस हटाउनु पर्यो है। नजिक हेरिरहेछ भने अब त्यहाँबाट एकछिन फोकस हटाएर त्योभन्दा अलिकति टाढा हेर्न सकिन्छ है। अब त्यहाँ अलिकति टाढा हेरिरहेछ भने त्योभन्दा अलिकति नजिक हेर्न सकिन्छ, जस्ट सिलेरी मसललाई एक्टिभ राख्ने हो है। र यहाँ दुईटा कन्डिसन आउँछ, प्रब्लमको दुईटा कन्डिसन आउँछ। एउटा हुन्छ यो कन्ट्र्याक्ट गर्न नसक्ने, सिलेरी मसलले आईको लेन्सलाई कन्ट्र्याक्ट गरेर राख्न नसक्ने अवस्था हुन्छ। आईलाई यसरी कन्ट्र्याक्ट गरेर राख्न सकेन भने के हुन्छ, त्यसले नजिक भएको अब्जेक्टलाई त देख्न सक्दैन, यसले फोकस गर्न सक्दैन, किनभने कन्ट्र्याक्ट भयो भने मात्रै नजिकमा भएको अब्जेक्टलाई त्यसले फोकस गर्न सक्छ है। अब यो कन्ट्र्याक्ट गर्नै सकेन भने नजिकको अब्जेक्टलाई के गर्न सकेन त फोकस गर्न सकेन आई लेन्सलाई, त्यस्तो अवस्थालाई भन्छ नजिककोलाई फोकस गर्न नसक्ने है, भनेको हाइपरमेट्रोपिया भन्छ, त्यस्तो अवस्थालाई हाइपरमेट्रोपिया भन्छ है। र अर्को हुन्छ मायोपिया भनेको यो नजिकको देख्ने हो है। मायोपिया भनेको द्याट क्यान सी नियरर अब्जेक्ट क्लियरली, तर त्यसले के देख्न सक्दैन त, यो टाढाको इन्फिनिटीतिरको है, टाढातिरको अब्जेक्टलाई फोकस गर्न सक्दैन है। त्यो किन फोकस गर्न नसकेको भन्दाखेरि सिलेरी मसल रिल्याक्स हुन सकिरहेन है, अघि कन्ट्र्याक्ट गर्न सकिरहेको थिएन है सिलेरी मसलले, अहिले सिलेरी मसलले चाहिँ रिल्याक्स गर्न सकिरहेन भने त्यसले इन्फिनिटी भएको अब्जेक्टलाई के गर्न सक्दैन त, फोकस गर्न सक्दैन रेटिनामा, र त्यस्तो अवस्थालाई भन्छ मायोपिया है। मायोपिया भनेको सर्ट साइटेडनेस हो है, नजिकको मात्र देख्ने, सर्ट साइट नजिकको दृश्य है, साइटेडनेस है। र हाइपरमेट्रोपिया भनेको लङ साइटेडनेस हो, टाढाको मात्र देख्ने है, नजिकको नदेख्ने। हाइपरमेट्रोपिया भनेको टाढाको देख्ने, लङ साइटेडनेस भनेको टाढाको देख्ने, सर्ट साइटेडनेस भनेको नजिकको देख्ने है। नजिकको देख्ने, टाढाको नदेख्ने भन्दा पनि क्लियरली नदेख्ने है, क्लियरली नदेख्ने हुन्छ यहाँ
अब कि त मान्छे सर्ट साइटेडनेस हुन्छ कि त लङ साइटेडनेस हुन्छ है, कि त लङ साइटेडनेस हुन्छ कि त सर्ट साइटेडनेस हुन्छ, दुइटै हुँदैन। क्लियर छ? दुइटै हुँदैन है। कि त हाइपरमेट्रोपिया हुन्छ कि त मायोपिया हुन्छ। सिलेरी मसलको त्यसको एउटा काम हुन्छ, कि त रिल्याक्स गर्न सकिरा हुन्न कि त कन्ट्र्याक्ट गर्न सकिरा हुन्न है। अब यिनी मध्ये कुन चाहिँ मायोपिया हो, कुन चाहिँ हाइपरमेट्रोपियाको फिगर हो, यहाँ डिफेक्टको फिगर बनाइदिएको छ। जस्तै यो छ भनेपछि मायोपिया कुन हो, हाइपरमेट्रोपिया कुन हो? पहिला त मायोपिया भनेको सर्ट साइटेडनेस हो, नजिकको देख्ने। सर्ट साइटेडनेस भनेको नजिकको देख्ने र हाइपरमेट्रोपिया भनेको लङ साइटेडनेस हो, टाढाको देख्ने है। भनेपछि यो नजिकको देख्ने हो कि टाढाको देख्ने हो भन्दाखेरि यो चाहिँ नजिकको देख्ने हो, टाढाको नदेख्ने हो। किन, कसरी थाहा, मैले कसरी भने भन्दाखेरि यो पोइन्टबाट जुन यो रे यसरी जाँदाखेरि यहाँ इन्टरसेक्ट भएको जुन, सपोज मैले टाढा बनाएँ, यो पोइन्ट भन्दा नि टाढा अब्जेक्ट बनाएँ भने त्यहाँबाट यसरी रे गयो भने हो यो रे कतातिर बेन्ड हुन्छ? अब यता पछाडितिर जान्छ कि अगाडितिर जान्छ भन्दाखेरि अगाडितिर जान्छ है। यो कसरी भनेको फेरि भन्दाखेरि यो बेन्ड हुने एउटै हुन्छ है। यो जतिले बेन्ड भयो, यो रे जुन यसरी जानुपर्ने हो, यहाँ यसरी जानुपर्ने हो, जुन यतिले बेन्ड भयो यो पनि त्यतिले नै बेन्ड हुनुपर्छ। देखिन्छ अहिले क्लियरली? देखिन्छ कि देखिँदैन? त बेन्ड हुने, लाइट बेन्ड हुने सेम हुनुपर्छ है। यदि लेन्सको त्यो एउटै भागमा गयो भने है, लेन्सको एउटै पोइन्टमा इन्सिडेन्ट भयो भने लाइटको बेन्डिङ के हुनु पर्यो? सेम हुनु पर्यो है। त्यसले गर्दाखेरि यहाँ जुन मैले यो रे बनाएँ, यो रे यहाँ इन्सिडेन्ट भएपछि यो यतै बेन्ड हुन्छ। डेभिएसन के हुनु पर्यो? बराबर हुनु पर्यो है। जुन यसको डेभिएसन छ, यसको डेभिएसन के हुनु पर्यो? सेम हुनु पर्यो। त्यही भएर यो यता नगएर यतै जान्छ क्या, डेभिएसन बराबर हुनुपर्छ बुझ्यौ? त्यसले गर्दाखेरि अब फेरि यो पोइन्टबाट मैले अर्को यसरी इन्सिडेन्ट गरेँ भने, यहाँ इन्सिडेन्ट गरेँ भने त्यो कहाँबाट जानु पर्यो? फेरि यहाँबाट जानु पर्यो। कहाँबाट जानु पर्यो? यहाँबाट जानु पर्यो यसरी है। यो पाथ भन्दा के हुनु पर्यो? यो पाथ जुन पहिलाको थियो है, यो निलोवाला थियो जुन पहिलाको निलोवाला जुन थियो, त्यो भन्दा के हुनु पर्यो? यतातिरबाट जानु पर्यो। त्यसले गर्दाखेरि इन्टरसेक्सन कहाँ भयो त? अहिले यहाँ भइरहेको मान्छे त अब योभन्दा जति टाढा गए पनि के हुन्छ त? रेटिनामा इमेज बन्न चान्स छ त? रेटिनामा इमेज बन्ने चान्स छैन। रेटिनामा इमेज बन्ने चान्स छैन भनेपछि यो टाढाको देख्न सक्दैन। टाढाको देख्न सक्दैन। टाढाको देख्न सक्दैन भन्नुको मतलब नजिकको देख्छ। नजिकको देख्छ भन्नुको मतलब सर्ट साइटेड हो। सर्ट साइटेड भनेको मायोपिया हो। यो के हो? मायोपिया हो। र यो के हो? हाइपरमेट्रोपिया हो। भन्नुको मतलब लङ साइटेडनेस, टाढाको देख्छ यसले है। टाढाको देख्छ भन्नुको मतलब अब यो पोइन्टलाई के गरे? यहाँ आहा हैन। सपोज मैले टाढा गराइदिएँ, यो पोइन्टलाई टाढा गराइदिएँ भने ठ्याक्क त्यही उसमा इन्सिडेन्ट गरे। अब के हुन्छ त? यो अलिकति नजिक आउन सक्छ, यसरी आउन सक्छ। र फेरि यसरी अर्को इन्सिडेन्ट गरायो भने फेरि त्यो यसरी नजिक आउन सक्छ र रेटिनामा यसरी इमेज बन्न सक्छ रे।
तर यो नजिक गरायो भने के हुन्छ, अब्जेक्ट चाहिँ यहाँ नजिक गरायो भने के हुन्छ, यो अब्जेक्ट यसरी गयो, यसको डेभिएसन यतापट्टि जान्छ है, डेभिएसन सेम हुनुपर्छ, ठीक है। र यताबाट गयो भने यसरी जानुपर्छ र यसको इमेज बन्छ यहाँ। भन्नुको मतलब यो नजिकको देख्न सक्दैन, यसले टाढाको मात्रै देख्छ यसले, तो यसलाई भन्छ हाइपरमेट्रोपिया। र यिनीहरूको रेमेडी के हुन्छ त, रेमेडी भनेको उपाय। अब यसले टाढाको देख्न सक्दैन भने अब टाढाको देख्नलाई के गर्नु पर्यो भन्दाखेरि अगाडि लेन्स लगाएर मिलाउनु पर्यो, अगाडि लेन्स राखेर मिलाउनु पर्यो है। र यो क्योर होइन, रेमेडी भनेको इट इज नट अ क्योर है। अब यो क्योर हुन सक्दैन है, यसको नो क्योर, देयर इज नो क्योर, ठीक है। अब यसको क्योर हो एक्सरसाइज गर्ने हो खाली। अब बिग्रिसकेको आँखा एक्सरसाइज गरेर पनि बन्दैन, पहिल्यै यो एक्सरसाइज गर्नुपर्ने है। त्यो दिमागमा ध्यान दिएर बस्नुपर्छ। जहिलेसुकै के त्यो फर्स्ट बेन्चमा गएर बस्नु हुँदैन, यदि बोर्ड एकदमै नजिक छ भने फर्स्ट बेन्चमा गएर बस्नु हुँदैन। किन बस्नु हुँदैन, अब फर्स्ट पिरियडदेखि लास्ट पिरियडसम्म फर्स्ट बेन्चमा बसेछ, नजिकको मात्र नजिक हेरिरहेछ, घर जान्छ फेरि पढ्न बस्छ, पढेर अब कति 1-2 घन्टा पढ्छ, फेरि त्यो नजिकै मात्रै हेर्छ, त्यो नजिक मात्रै हेरेको जस्तो भयो कि। टाढा पनि हेर्नु पर्यो नि त, टाढा पनि हेर्नु पर्यो, नजिक पनि हेर्नु पर्यो। त्यसले गर्दाखेरि के हुन्छ, स्लेरी मसल एक्टिभ हुन्छ। र साग खानु पर्यो, मेन सागै खान्न, साग खानु पर्यो के। यसको क्योर हुँदैन, रेमेडी हो। अब चस्मा लगाउने बस्ने हो। र आईको चाहिँ एउटा डिफेक्ट छ यो है, यस्तो लाइनलाई आँखाले उ नगर्न सक्ने, यस्तो अब यस्तो लाइन छ भने है, होरिजेन्टल लाइन, यस्तो होरिजेन्टल लाइन कि त भर्टिकल लाइन है। आँखाको रेटिनाले चाहिँ यस्तो गरे, आँखाको रेटिनामा इमेज बन्दाखेरि यस्तो कर्भ बन्दिने हो, सिधा लाइन छ यहाँ कर्भ बनिरहेछ इमेज हेर्न सकिन्छ। अब त्यस्तै भर्टिकल लाइन छ भने भर्टिकल लाइनको पनि त्यस्तो प्रब्लम आउन सक्छ है, कि त हरिजेन्टल लाइनलाई त्यो इमेज बनाउन नसक्ने है, यस्तो खाले कर्भ बनाइदिने। अब यहाँ यस्तो खाले बन्छ, भर्टिकल लाइन छ भने यसरी भर्टिकल लाइनहरूलाई इमेज बनाउँदाखेरि जस्तो यस्तो भर्टिकल लाइन छ हैन, इमेज यहाँ बनाउँदाखेरि यस्तो खाले भर्छ इमेज, रेटिनामा इमेज बन्दाखेरि हैन। अब यस्तो होरिजेन्टल लाइन छ, यहाँ इमेज बन्दाखेरि यस्तो इमेज बनिरह भने यस्तो डिफेक्टलाई भन्छ एगिट्याजिजम के भन्छ यसलाई है, एगिट्याजिजम के भन्छ। यसको रिमेडी हो सिलिन्ड्रिकल लेन्स है, यसको रिमेडी हो सिलिन्ड्रिकल लेन्स। यस्तो इमेज ठ्याक्क बनाइदिन्छ, जस्तो अब्जेक्ट छ जस्तो इमेज बनाइदियो है। र अब यो मायोपियाको लागि कुन लेन्स, हाइपरमेट्रोपियाको लागि कुन लेन्स, यो चाहिँ डिटेलमा जानुपर्छ है। कुन कन्केभ लेन्स हुन्छ कि कन्भेक्स लेन्स हुन्छ, कसरी हुन्छ त त्यो डिटेलमा जानुपर्छ। त्यसलाई एगिगेटिजम भन्दैन, एस्टिग्म्याटिजम भन्छ। त्यो अघिको जुन थियो डिफेक्ट अफ भिजन यहाँ हेर्न सकिन्छ। Another common defect of vision is called astigmatism. This occurs when the cornea is not spherical in shape. है, cornea चाहिँ spherical shape मा छैन भने यो यस्तो खाले प्रब्लम देखिन्छ। For example, the cornea could have larger curvature. Larger curvature भनेको के हो त? Curvature भनेको जुन कर्भ हुन्छ त्यसलाई भन्छ कर्वेचर है। लार्जर कर्वेचर भनेको इन द भर्टिकल प्लेन देन इन द होरिजेन्टल प्लेन और भाइस वर्सा। अब यहाँ फेरि कर्वेचर बुझाउनु पर्छ फेरि अब है।
अब इलेवेनमा पढिरहेको छ। अब 12 ब्याचलरतिरको यो कर्वेचर छ, ब्याचलर फर्स्ट इयरमा छ कर्वेचर यो है। यहाँ कर्वेचर भनेर यति खाली बुझौँ कि कर्वलाई कर्वेचर भन्छ र त्यो कर्व भनेको लेख्नै मिल्दैन फेरि। If a person with such defect in eye lens looks at a wire, mesh or grid of lines. Grid of lines भनेको बुझ्यो, यस्तो हो grid of lines भनेको। यो यहाँ हेर्न सकिन्छ है। Focusing in neither the vertical or the horizontal plane may not be sharp as in the other plane. यहाँ प्लेन को कुरा हुन्छ है, वर्टिकल र होरिजोन्टल प्लेन हुन्छ। Astigmatism results in lines in one direction being well focused, while those in a perpendicular direction may appear distorted. है, distorted भनेको डिस्टिंक्ट को अपोजिट हो है। डिस्टिंक्ट भनेको क्लियर इमेज छर्लङ्ग है। डिस्टर्टेड भनेको इमेज क्लियर नबन्नु हो, धुलो देखिनु हो है। परपेन्डिकुलर डिरेक्सन को चाहिँ धुलो हुन्छ भनेर भनेको छ कि यहाँ। एउटा चाहिँ वेल फोकस्ड, एउटा डिरेक्सनको चाहिँ वेल फोकस्ड हुन्छ, त्यो क्लियर हुन्छ, मजाको फोकस भएर हुन्छ, तर त्यसको ठ्याक्क परपेन्डिकुलर वाला चाहिँ डिस्टर्टेड हुन्छ भनेर भनेको छ। यहाँ हेर्न सकिन्छ यहाँ। Astigmatism can be corrected by using cylindrical lens of desired radius of curvature with the appropriately directed axis. This defect can occur along with myopia or hypermetropia. है, मायोपिया को साथ साथै यो डिफेक्ट हुन सक्छ। यो छैन कि मायोपिया भइसक्यो मलाई त एस्टिग्मेटिजम हुन्न भन्ने त। यसको कारण अर्कै छ एस्टिग्मेटिजमको। मायोपिया र हाइपरमेट्रियाको कारण एउटा सिलेरी मसलको कारणले हो, कि त मायोपिया हुन्छ कि त हाइपरमेट्रोपिया हुन्छ। मायोपिया भयो भने हाइपरमेट्रोपिया हुन्न। तर यो एस्टिग्मेटिजम भनेको मायोपिया हुँदा हुँदै एस्टिग्मेटिजम पनि हुन सक्छ। यो कोर्निया को कारणले हुन्छ है। कोर्निया चाहिँ स्फेरिकल भएन भने हाइपरमेट्रिया छ, त्यही पनि एस्टिग्मेटिजम हुन सक्छ। ल त यहाँसम्म क्लियर भयो भन्दाखेरि मायोपियाको यो ड्रइङ हो भनेर हैन। रेटिना भन्दा अगाडि नै के गर्दियो त इन्टरसेक्ट भयो भन्नाले इमेज रेटिना भन्दा अगाडि फर्म हुन्छ मायोपियामा है। इमेज कहाँ फर्म हुन्छ? रेटिना भन्दा अगाडि नै इमेज फर्म हुन्छ मायोपिया, जुन के हो सर्ट साइटेडनेस हो, टाढाको नदेख्ने। भने अब यसको रिमेडीमा कस्तो खालको लेन्स युज गर्न सकिन्छ भन्दाखेरि यदि हामीले चाहिँ कन्भेक्स लेन्स युज गर्यौं भने कन्भेक्स लेन्सले के गर्छ? लाइटलाई बेन्ड गर्छ कतातिर यतातिर, त्यसरी कन्भर्जिङ हो नि त कन्भेक्स लेन्स। कन्भर्ज गर्न खोज्छ, त्यसरी यतातिर बेन्ड गर्यो। अब आँखाको लेन्स पनि के हो? एउटा कन्भर्जिङ लेन्स हो है। आँखाको लेन्स पनि के हो? कन्भर्जिङ लेन्स हो। त्यसले पनि के गर्छ त? कन्भर्ज गर्न खोज्छ र यो पहिला त यहाँ बेन्ड भयो है, यो लेन्सले कन्भर्ज भयो। अब यसले अझै कन्भर्ज गरिदिन्छ, त्यसले गर्दाखेरि के हुन्छ त? इन्टरसेक्सन अझै अगाडि भइदिन्छ र हाम्रो इमेज जुन हुन्छ रेटिना भन्दा त धेरै अगाडि हुन्छ इमेज फर्म है। भन्नुको मतलब इमेज रेटिनातिर सरेन के, रेटिनातिर इमेज भएन, झन् उल्टा भयो यसमा। भनेपछि हामीले कन्भेक्स लेन्स लाउनु भएन है। अब कन्केभ लेन्स लाएर हेरौँ त। रेटिनामा इमेज बनाउनु पर्ने हो, मैले के गर्दियौँ त? यहाँ बनिरहेको थियो इमेज, पहिला यहाँ बनिरहेको थियो इमेज, हामीले के गर्यौँ? सारेर झन् अगाडि सारिदियौँ है। अब कन्केभ लेन्स युज गरेर हेरौँ। तर यदि डाइभर्जिङ लेन्स राख्यो भने, कन्केभ लेन्स राख्यो भने त्यसले के गर्छ? पहिला डाइभर्ज गरिदिन्छ र त्यो डाइभर्ज भएको रे अब के हुन्छ त? रेटिनामा गएर जान सक्छ है।
प्यारलल रेज कन्भेक्स लेन्समा है प्यारलल रेज यसरी आउँदाखेरि यदि यहाँ गएर कन्भर्ज भयो फोकस भयो भने रे यसरी आयो भने त्यो कहाँ गएर फोकस हुन्छ अलि पछाडि गएर फोकस हुन्छ मतलब अलि पछाडि गएर उ हुन्छ है रे यसरी आयो भने यसमा त त्यही भयो हैन यसमा त त्यही भयो हैन यस्तो एंगलमा रे आयो यस्तो एंगलमा के गर्छ अब यो यसले सुरुमा डाइभर्ज गरिदिन्छ कन्केभ लेन्सले डाइभर्ज गरिदिन्छ त्यसले गर्दाखेरि के हुन्छ रे जुन रे इन्सिडेन्ट हुन्छ आई लेन्समा त्यो रे कस्तो खाले हुन्छ त यस्तो खाले हुन्छ है र त्यो गएर कहाँ गएर इन्टरसेक्ट गर्नुपर्ने हो यो भन्दा यतातिर नै इन्टरसेक्ट गएर इन्टरसेक्ट गर्नुपर्ने हो है ठीक छ यसरी गएर यसरी यहाँ गएर इन्टरसेक्ट गर्नु त हाम्रो के हो रेमेडी मायोपियाको लागि यो कन्भर्जिङ लेन्स है कन्भेक्स लेन्स त राख्न सकिँदैन बिल्कुलै हामीले कन्केभ लेन्स राख्न सकिन्छ है अब यो त यो जस्ट रेबाट बुझियो हैन अब सिधै उसै निकालेर हेरौँ 1/f थ्योरेटिकल्ली पनि प्रुभ गर्नु पर्यो नि त 1/u + 1/v v हामीलाई के छ यो हामीले के को लागि गरेको यो लेन्स को लागि गरेको है यो लेन्स को फोकल लेन्थ यदि पोजिटिभ आयो भने कन्भेक्स लेन्स हो युज गर्नुपर्ने यदि फोकल लेन्थ नेगेटिभ आयो भने कन्केभ लेन्स युज गर्नुपर्ने हो हामीले एज अ रेमेडी भनेर त्यो थाहा पाउने है र यो लेन्स को लागि अब अब्जेक्ट डिस्टेन्स के हो इन्फिनिटी हो इन्फिनिटीबाट आएको छ अब्जेक्ट डिस्टेन्स इन्फिनिटी हो र इमेज डिस्टेन्स के हो इमेज डिस्टेन्स हो यो आई लेन्स को लागि जुन चाहिँ अब्जेक्ट डिस्टेन्स हो कुरा बुझिन्छ कि बुझिँदैन आई लेन्स को लागि जुन अब्जेक्ट डिस्टेन्स हो आई लेन्स को लागि त्यो चाहिँ यो लेन्स को लागि कन्केभ लेन्स को लागि इमेज डिस्टेन्स हो त्यो त हो हैन यसको इमेज भनेको यसको लागि अब्जेक्ट हुन्छ यो लेन्स को इमेज बुझिन्छ यो लेन्स को यो चाहिँ रिफ्र्याक्टेड रे हो हैन इमर्जेन्ट रे हो यसले के दिन्छ इमेज दिन्छ रिफ्र्याक्टेड रेले तर यो लेन्स को लागि के हो इन्सिडेन्ट रे हो इन्सिडेन्ट रे भनेको त्यसले के दिन्छ अब्जेक्ट दिन्छ इन्सिडेन्ट रेले ल अब यहाँ त उस त थाहा भएन तर एउटा कुरा के थाहा भयो भन्दाखेरि यसको इमेज जुन हुन्छ त्यो के हुन्छ भर्चुअल हुन्छ किन रे कता गएर इन्टरसेक्ट हुन्छ यतातिर गएर इन्टरसेक्ट हुन्छ है डाइभर्ज गर्छ कन्केभ लेन्सले के गर्छ डाइभर्ज गरेपछि कतातिर गएर इन्टरसेक्ट भयो यतातिर गएर इन्टरसेक्ट भयो भन्नुको मतलब त्यसको इमेज के भयो त भर्चुअल भयो है यो कन्केभ लेन्स को इमेज के भयो भर्चुअल भयो यो हो कन्केभ लेन्स को इमेज कुरा बुझिन्छ अब यो इमेज डिस्टेन्स थाहा भएन कति हो सपोज गर्दिन x है भर्चुअल भयो त्यही भएर नेगेटिभ लेखेको -x 1/f हामीले निकाल्नु पर्ने हो अब्जेक्ट डिस्टेन्स इन्फिनिटी र इमेज डिस्टेन्स -x यो चाहिँ 0 भयो 1/f = कति आयो -1/x आयो र यहाँबाट कति आउँछ f = -x f = -x भनेको मतलब f भनेको नेगेटिभ आयो फोकल लेन्थ के आयो त हाम्रो नेगेटिभ आयो है फोकल लेन्थ नेगेटिभ कसको हुन्छ कन्केभ लेन्स को हुन्छ यसरी हाम्रो मायोपिया को लागि रेमेडी भनेको के हो कन्केभ लेन्स हो कन्केभ लेन्स के हो रेमेडी हो मायोपिया को लागि है र फोकल लेन्थ सुइटेबल फोकल लेन्थ कति फोकल लेन्थ हुनुपर्छ भन्ने कुरा चाहिँ अब यहाँ अहिले चाहिँ आएन अहिले जस्ट यदि थाहा भयो कि यसको के थाहा भयो
कन्भेक्स लेन्स र कन्केभ लेन्स मात्रै थाहा भयो है। अब फोकल लेन्थ एक्ज्याक्टली कति हुनुपर्छ त्यो चाहिँ यहाँ थाहा भएन है। त्यो कसरी थाहा पाउने काम गर्छन् भन्दाखेरि टाढाको अब त्यो आई प्रोसेसतिर जान्छ। अब त्यो यहाँ अहिले अब नगरौँ, यहाँ मलाई नि अब खासै यसमा डिटेल छैन है। अब त्यति पढाइ हुँदैन है। अब यो डक्टरहरू फिल्डमा जान्छ, आईकै छुट्टै विशेषज्ञ सब्जेक्ट पढ्नुपर्छ यो। ल यति कुरा त थाहा भयो कि यहाँ मायोपियाको लागि कन्केभ लेन्स चाहिएको रहेछ भनेर। अब हाइपरमेट्रोपियाको लागि कस्तो लेन्स चाहिन्छ त? हाइपरमेट्रोपियामा के हुन्छ सबैलाई थाहा छ हैन। नजिकको देखिँदैन, नजिकको फोकस गर्दाखेरि कहाँ हुन्छ रेटिना भन्दा पनि यतातिर गएर फोकस हुन्छ इमेज, रेटिना भन्दा पनि यता बियोन्ड द रेटिना बन्छ इमेज है। र यदि हामीले कन्केभ लेन्स युज गर्यो भने त्यसले के गरिदिन्छ, पहिला डाइभर्ज गरिदिन्छ र यो डाइभर्ज गर्देपछि त के भयो, झन् यहाँ फर्म हुने इमेज पनि झन् कहाँ फर्म हुन्छ, झन् यतातिर गएर फर्म हुन्छ है। र यसमा एउटै उस लाग्छ, किनभने यो रे त कहाँबाट आएको जस्तो भयो, यहाँबाट आएको जस्तो भयो नि त हैन, अझै नजिकबाट आए जस्तो भयो रे यो रे है। अब यहाँको इमेज फोकस गर्न सकिरहेन, अझै नजिकको कसरी फोकस गरोस् त? कुरा बुझिन्छ कि बुझिँदैन? यहाँ यो लेन्सले नजिकको फोकस गर्न सकिरहेन, जुन चाहिँ 25 सेन्टिमिटर छ है। अब यो रे अब कन्केभ लेन्स राख्दाखेरि त के भयो, यो रे त डाइभर्ज भएर के भयो, यहाँबाट आए जस्तो भयो नि है। त यहाँ यसलाई अब फोकस गरेर रेटिनामा कसरी फोकस गर्न सकोस् त? त्यो भन्दा पनि नजिककोलाई त्यसले कसरी फोकस गरोस्, जबकि 25 सेन्टिमिटरलाई फोकस गर्न सकेन त्यसले भन्दाखेरि जति जति नजिक यो अब्जेक्ट भयो त्यति टाढा त्यसको इमेज बन्ने हो क्या। अब यसको लागि त कस्तो खाले लेन्स युज हुन्छ भन्दाखेरि कन्भेक्स लेन्स युज हुन्छ। अब त्यो एकदमै प्रुफमा हेरौँ। कन्भेक्स लेन्सले ठ्याक्कै रेटिनामा बनाउन हेल्प गर्न सक्छ है, कन्केभ लेन्सले सक्दैन। र अब यो चाहिँ थ्योरेटिकल्ली प्रुफ गरिन्छ। 1/f = 1/u + 1/v कसको लागि गरेको, यो लेन्सको लागि गरेको। फोकल लेन्थ यदि चाहिँ पोजिटिभ आयो भने कन्भेक्स लेन्स रहेछ, यदि नेगेटिभ आयो भने कन्केभ लेन्स चाहिन्छ हामीलाई है। अब्जेक्ट डिस्टेन्स कति हुनुपर्छ, अब्जेक्ट नियर पोइन्टमा छ है। र नियर पोइन्ट डिस्टेन्सलाई हामीले भन्छौँ डीले डिनोट गर्छौँ है। 25 सेन्टिमिटरको डिस्टेन्स हुन्छ त्यो डीले डिनोट गर्छौँ, ठिक छ। र यो डी कहाँबाट मेजर गरिन्छ भन्दाखेरि आँखाको लेन्सबाट मेजर गरिन्छ, तर यो लेन्स पनि आँखाको नजिकै हुन्छ है। लगभग यो डिस्टेन्स कति हुन्छ भन्दाखेरि 0.5 सेन्टिमिटरको हेराफेरीमा हुन्छ। भनेपछि यो डिस्टेन्स कति हुन्छ, 24.5 सेन्टिमिटरको हेराफेरीमा हुन्छ। भनेपछि त यो डिस्टेन्सको तुलनामा त यो डिस्टेन्स त एकदमै सानो हो हैन। त मेजरमेन्ट जहाँ डी को मेजरमेन्ट जहाँबाट लिए पनि भयो है, चाहे यो लेन्सदेखि यसरी डी लेखे पनि भयो, चाहे यो लेन्सदेखि यसरी डी लेखे पनि भयो, खासै फरक पर्दैन प्र्याक्टिकल लाइफमा है। अहिले त मैले के गराइदिन्छु, यो पोइन्ट नजिकै गराइदेऊ र यो डिस्टेन्स पनि ठुलो देखाइदेऊ, यो दुईटा लेन्सको डिस्टेन्स है धेरै देखाइदेऊ र यो पोइन्ट पनि एकदमै यो लेन्सबाट नजिकै देखाइदेऊ है। तर प्र्याक्टिकल लाइफमा 24 सेन्टिमिटर भनेको त धेरै हो र 0.5 सेन्टिमिटर भनेको एकदमै थोरै हो, नेग्लिजिबल है। यहाँबाट ले पनि भयो, यहाँबाट ले पनि भयो, खासै फरक पर्दैन डी जहाँबाट ले पनि। भनेपछि अब्जेक्ट डिस्टेन्स के हुने भयो, डी हुने भयो है यो लेन्सको लागि। र इमेज डिस्टेन्स के हुने भयो, एक्स हुने भयो, तर नेगेटिभमा हुने भयो है। एक्स भर्चुअल इमेज बनेको छ, यहाँ रियल इमेज बनेको छैन। यो लेन्सको लागि हेर्नुहोस् है, यो लेन्सको हामी कुरा गर्दैछौँ, त्यो लेन्सको इमेज हो यो है। यो लेन्सको लागि इमेज यो हो र यो इमेज चाहिँ यसको लागि अब्जेक्ट हो, यो आई को लेन्स जुन छ है,
आई को लेन्स को लागि यो अब्जेक्ट हो, किनभने आई को लागि जुन रे आएको छ त्यो कहाँबाट आएको छ, यहाँबाट आएको छ। भनेपछि आँखाले के देख्छ, यहाँ भएको अब्जेक्टलाई यहाँ देख्छ है। जुन लिस्ट डिस्टेन्समा थियो, लिस्ट डिस्टेन्स मतलब नियर पोइन्टमा भएको अब्जेक्ट थियो, त्यो अब्जेक्टलाई आँखाले देख्ने बेलामा कहाँ देख्छ, यहाँ देख्छ है, यहाँ देख्छ यो पोइन्टमा। यहाँबाट के आउँछ भन्दाखेरि 1/f = 1/d dx हुन्छ यहाँ -x + d हुन्छ। +d -x यहाँ चाहिँ -d हुन्छ +x हुन्छ है। यहाँ आउँछ त हेर्ने, यहाँ चाहिँ 1/d - 1/x यसरी लेख्न मिल्छ। र एलसीएम ल्यायो भने dx हुन्छ, यहाँ x जान्छ, यहाँ -d हुन्छ है। सेन्स हाम्रो के छ त, x ठुलो छ d भन्दा। x ठुलो आयो भनेपछि यो के आउँछ त, पोजिटिभ आउँछ। कुरा बुझिन्छ कि बुझ्दैन? पोजिटिभ आउँछ। यहाँ = के हुन्छ, dx/x - d हुन्छ। तर यो क्वान्टिटी के हुन्छ, पोजिटिभ हुन्छ है। त्यसले गर्दा के आयो, फोकल लेन्थ पोजिटिभ आयो भन्नुको मतलब कन्भेक्स लेन्स युज गरेको रहेछ है। हाइपरमेट्रोपियाको लागि कन्भेक्स लेन्स युज हुन्छ। त यसमा यही यो लेन्सले खाली के काम गर्दियो भन्दाखेरि यो अब्जेक्टलाई सारेर यहाँ ल्याइदियो है। यो आँखाले चाहिँ यहाँ भएको अब्जेक्टलाई देख्न सक्थ्यो, फोकस गर्न सक्थ्यो, तर यहाँ भएकोलाई सक्थेन है। यहाँ भएको अब्जेक्टलाई फोकस गर्न सक्थेन आँखाको लेन्सले, तर यहाँ भएको अब्जेक्टलाई सक्थ्यो। भनेपछि यसको यो आँखाले सबसे मिनिमम डिस्टेन्स है, सबसे मिनिमम डिस्टेन्स जहाँ अब्जेक्ट राख्दाखेरि आँखाले फोकस गर्न सक्थ्यो है, रेटिनामा फोकस गर्न सक्थ्यो, त्यो डिस्टेन्स भनेको यो थियो भने यो हामीले जुन लेन्स कन्भेक्स लेन्स युज गरे यहाँ, यो कन्भेक्स लेन्सको फोकल लेन्थ यस्तो राख्नु पर्यो कि त्यसले यो यहाँ 25 सेन्टिमिटरमा भएको है लिस्ट डिस्टेन्स, यो d डिस्टेन्समा भएको अब्जेक्टलाई के गर्दोस्, मुभ गरेर यहाँ ल्याइदियोस् के। कुरा बुझिन्छ कि बुझ्दैन है। आँखाको यो डिफेक्टेड आई लेन्सको लागि नियर पोइन्ट यो हो है। डिफेक्टेड आई लेन्सको लागि नियर पोइन्ट यो हो। र नर्मल आई लेन्सको है, जुन नर्मल आई लेन्स हुन्छ त्यसको नियर पोइन्ट चाहिँ यो हो। र यो नियर पोइन्टमा भएको अब्जेक्टलाई, यहाँ भएको अब्जेक्टलाई यो डिफेक्टेड आई लेन्सले फोकस गर्न सकिरहेको थिएन भने यो लेन्सले के काम गर्दियो भन्दाखेरि यहाँ भएको अब्जेक्टलाई त्यसले यहाँ गराइदियो है, यहाँ गराइदियो। यहाँ भएको अब्जेक्टलाई त्यसले यहाँ भएको जस्तो गराइदियो। यो रे बेन्ड गराइदिएर है, यहाँबाट यसरी गइरहेको थियो रे, त्यसलाई बेन्ड गराइदियो। अब यो बेन्ड गराइदिएपछि कहाँबाट आए जस्तो भयो त, यहाँबाट आए जस्तो भयो। त यहाँबाट आएको रे त के हुन्छ, ठ्याक्कै यहाँ रेटिनामै इन्टरसेक्ट हुन्छ। कुरा बुझिन्छ?